आजदेखि गोर्खा दुःख निवारक सम्मेलन संस्था पनि 87 वर्षको गोरेटोमा लागे। 1932 स्थापना भएको जीडीएनएसले आज 87 स्थापना दिवस पालन गर्यो। यसै स्थापना दिवसको अवसरमा जीडीएनएसले 3 संस्था क्रमैले होप होम, वेलफेयर सोसाइटी, वृद्ध आश्रम रोहिणी, गान्धी आश्रम कालिम्पोङ अनि सेल्भेसन आर्मी होम एण्ड स्कूललाई सम्मान जनाएको थियो। हाम्रा अध्यक्ष, उपाध्यक्ष, सचिव, यो 3 जुन 1932 सालको कुरा हो। आजभन्दा ठिक 86 जागरिला युवाहरू स्वर्गीय धनवीर मुखिया हर्कध्वज लामा प्रधान, मन बहादुर गुरुङ अनि अन्य सबैको नाम दिन यहाँ म आज असमर्थ रहे, माफी चाहन्छु। र जसका सामु हाम्रो शिर श्रद्धाले झुक्छ, तिनै दिवंगत आत्मालाई सम्झेर उनीहरूको सम्मान कदापन गरिँदैछ उहाँहरूको तस्विरमा। र आज हामी यो खुसीको अवसरमा उहाँहरूलाई सम्झनामा राख्छौँ। उहाँहरूले रोपेको बिउ आज वृक्ष पनि सबैलाई फल दिइरहेछ। मूल सचिवद्वारा कदापन गरिँदैछ यहाँहरू सबैलाई, एवं समाज उत्थानको निम्ति मरी मेट्ने सदस्यहरू सबैलाई आज हामी रोहिणीमा एकजना व्यक्तिले, एकजना दिदीले आफ्नै परिश्रम, आफ्नै बलमा, आफ्नै पुतामा यो ओल्ड एज होम खोलेको छ भनेर हामी सुन्यौँ। र हामीले सभामा चर्चा गरेपछि हामी त्यहाँ निरीक्षण गर्नु त्यहाँ हेर्नु गयौँ। साँच्ची नै एउटा दिदीले त्यहाँ ओल्ड एज होम खोल्नुभएको रहेछ, उषाकान्त तामाङ र उहाँ हुनुहुन्छ। र पत्र प्रदान गरिनेछ, गरिँदैछ अध्यक्ष पेम्बा कमजोरद्वारा। धन्यवाद अध्यक्ष महोदय। यहाँलाई धेरै धेरै धन्यवाद करण पत्र प्रदान गरिँदैछ अध्यक्ष पेम्बा कमजोरको बाहुलीबाट, यहाँलाई धन्यवाद। यहाँलाई धेरै धेरै बधाई अनि शुभकामना उपाध्यक्ष श्री भुवन गिरीको बाहुलीबाट प्रदान गरिनेछ स्मृति चिन्ह, मायाको चिन्ह। यहाँलाई धन्यवाद दिँदै गरिँदैछ अलङ्करण पत्र। गर्दछु प्रदान गरिनेछ स्मृति चिन्ह, धन्यवाद महाशय। पानी ल्याइदिन्छु भन्नुहोस् र त्यस्तो धेरै समस्याहरू छ। र कसैले, कसै संस्थाहरूले या हामी बाहेक अरू संस्थाहरू पनि छ, होइन हामीले गएर कमसेकम डक्टरहरू लगेर महिनामा एकखेप चाहिँ चेक गरिदिन्छौँ बिमारीले भन्नु, तपाईँहरूले भाडा पनि लिनुहोस् भन्ने हामी तपाईँहरूलाई रिक्वेस्ट पनि गरेर ढरणी चल को प्रांगण आज।
समाज यति साह्रो एउटा विटुङ्गोमा भइसकेको छ, तपाईँ हेर्नुहोस् न, हामी माथि टाउमा हाम्रो राजनीतिक दलहरूले एउटा निर्दिष्ट दिशा दिन सकेका छैनन्। त्यसपछि मुनि आउने चेयरमा बस्नेहरूले उहाँहरू अता लथालिकै छन्, कहाँबाट सुरु गर्ने के गर्ने उनीहरूलाई पनि पत्तै छैन। त्यसपछि तल आउने हाम्रो सब डिभिजन डिस्ट्रिक्ट